अघि उहाँ जुन लरेन लामाज्यूले भन्नुभयो अहिले चाहिँ नयाँ बुद्ध आयो रे पुरानो बुद्ध रे भन्ने खालको यो सबै वाहित कुराहरू है। यो कुनै पनि दर्शन शास्त्रको आधारित कुराहरू मात्रै हामी मान्छौँ। जो दर्शन शास्त्रमा यदि हिन्दूको कुरा गर्छौँ भने हिन्दूको दर्शनको आधारमा होस्, यदि बौद्ध दर्शनको कुरा गर्छौँ भने बौद्ध दर्शनको आधारमा होस्। हामी बौद्ध दर्शनमा केही अध्ययनरत भएको कारणले अब नयाँ बुद्ध चाहिँ कुन किसिमबाट र कसरी र कुन समयमा आउँछ भन्ने कुरो हामीले पनि केही त्यसको जानकारी भएको कारणले यो 2500 वर्ष यो शाक्यमुनि गौतम बुद्धको चाहिँ के अरे डेट चाहिँ कति छ त भन्दाखेरि 5000 वर्ष भनेको छ। भन्दाखेरि अहिले हामीले बुद्ध जयन्ती कति मानिरहेको छ? 2561 होइन, हामीले भर्खर पार भएको भन्दाखेरि अझै 2500 वर्ष हामीसँग डल्लै बाँकी छ। मतलब अबको भविष्य बुद्ध आउनको लागि, मतलब यसलाई लामा भाषाबाट झ्याम्बा गुम्बा भन्छ हामीले, अनि यसलाई नेपाली भाषाबाट मैत्री बुद्ध भन्छ नि होइन। तर कोही कसै केही वर्ष अथवा केही महिना ध्यान तप गर्यो भन्नेमा त्यो बुद्ध भन्ने होइन। र यस्तो खालको ध्यान तप गर्ने तपस्वीहरू बुद्ध पछिको प्राचीन भारतको हिस्टोरी हेर्यो भने, प्राचीन भारतको इतिहास हेर्यो भने यस्ता महासिद्ध पुरुषहरू 84 वटा चाहिँ पाइदा जन्मिनु भएको छ महाभारतमा, पहिले प्राचीन भारतमा। जस्तै अहिले तपाईँले सुन्नु भएको छ त्यो भित्र पनि नाम चलेकोहरू नागार्जुन, आचार्य नागार्जुन भन्ने, आचार्य आसङ भन्ने, आचार्य विश्वबन्धु भन्नेहरू, उहाँहरू के थियो त भन्दाखेरि उहाँहरू पनि यस्तो खालका खाना नखाएर तप गर्न सक्नेहरू, यसरी चाहिँ विभिन्न बुद्ध जस्तै जुन ज्ञान प्राप्त गर्नुभएको। तर उहाँहरूले कहिले पनि म बुद्ध भनेर भन्नुभएको हामीले स्टोरी पाउँदैनौँ। र त्यो मात्रै होइन, फेरि यो बौद्ध धर्म भारतबाट चाहिँ भारतबाट सिधै 6औं शताब्दीतिर चाहिँ 7औं 8औं शताब्दीतिर चाहिँ भोटमा विकास हुँदाखेरि भोटमा चाहिँ जस्तै कि मिलारेबा भन्ने जस्तो महायोगीहरू त्यहाँ चाहिँ त्यसरी तप गर्न सक्ने, उठेर हिँड्न सक्ने त्यस्तो महायोगीहरू फाइदा भयो त्यहाँ भोटमा पनि। तर त्यो योगीहरूले कहिले पनि म बुद्ध भनेर हामीले कुनै पनि दर्शनमा उल्लेख भएको हामीले पाउँदैन। भन्दाखेरि आज नेपालको कुनै पनि एउटा ठाउँमा अथवा 6 वर्ष 10 वर्ष कति तपस्या गर्यो होला, बुद्ध भन्न सक्दैन। यो बुद्ध दर्शनले यो दिँदैन, यो अधिकार दिँदैन बुद्ध दर्शनले है। कोही व्यक्तिले के भन्यो हामी त्यसमा सवाल होइन, दर्शन शास्त्रले के भन्यो हामी त्यसमा टेकेर चाहिँ वकालत गर्ने। त्यही कारणले हामी के देख्छौँ त, कसैले भन्छ नयाँ बुद्ध आए रे, कोही हामी चाहिँ पुरानो बुद्ध भयो त्यसो भए। तर बुद्ध हजारौं आए पनि त्यो बुद्धको दर्शन एउटै हुन्छ, त्यो बुद्धको स्वभाव एउटै हुन्छ। त्यो बुद्धले अर्को बुद्धको हनन गर्ने र अर्को बुद्धको अस्तित्वलाई मेटाउने त्यो अर्को बुद्धले कहीँ पनि अधिकार छैन। यो बौद्ध दर्शनले भन्छ, यो कुरा याद राख्नुहोस्। किनकि आज यहाँ चाहिँ मैत्रीनाथको बुद्धको दर्शनले चाहिँ पुरानो बुद्धको चाहिँ मूर्ति फ्याल्छ रे, अब पुस्तक फ्याल्छ रे, जलाएर अस्ति चितवन तीर्थ जलाए भन्ने पनि कुराहरू हामीले पायौँ। तर यो गलत हो, एकदम बिल्कुल गलत। कहिले पनि एउटा बुद्धले अर्को बुद्धको हनन गर्ने कहिले पनि गर्दैन। यो एकदम प्रश्न हुनुहोस् तपाईँहरू। किनकि हामीले यो देवेसँगै मार्मेन्जे दादासँगै सकेतो माउसँगै झम्बाकुन भन्ने चाहिँ त्रिबुद्धको व्याख्या गर्छौँ। त्रिबुद्धभित्र 5 बुद्ध को थियो त? भूतकालको बुद्ध भन्दाखेरि मार्मेन्जे भनेको दीपङ्कर बुद्ध थियो। र त्यो दीपङ्कर बुद्ध र शाक्यमुनि बुद्ध पहिले बुद्ध नहुने बेलामा उहाँहरूको मिलन सङ्गम कसरी भएको थियो भन्ने हिस्टोरी हामीसँग छ। भन्दाखेरि शाक्यमुनि बुद्धले पहिले जुन दीपङ्कर बुद्धलाई आफ्नो चौलामा मानेर, आफ्नो गुरु मानेर म पनि भविष्यमा तपाईँ पछिको तपाईँको जस्तै सारा जगत प्राणीको उद्धार गर्न सक्ने खालको निर्माणको मार्ग देखाउने खालको मैले पनि गर्न पाऊँ भनेर चाहिँ दीपङ्कर बुद्धसँग चाहिँ शाक्यमुनि बुद्ध नहुनुभन्दा अगाडि उहाँले बाचा बन्धन गर्नुभएको थियो। र त्यो बाचा बन्धनको स्वरूप नै शाक्यमुनि गौतम बुद्ध लुम्बिनीको बगैँचामा जन्मेर चाहिँ आज सारा जगतलाई एउटा मार्गदर्शन गरिरहनु भएको छ नि होइन। भन्दाखेरि हामीले चाहिँ दीपङ्कर बुद्ध र शाक्यमुनि बुद्धको बिचमा के देख्छ त भन्दाखेरि शाक्यमुनि बुद्धले दीपङ्कर बुद्धको मूर्ति फ्याल्ने, त्यसको शास्त्र के अरे पुस्तकहरू जलाउने, त्यसको अस्तित्वलाई मेटाउने कहीँ गरेको देखेको छ हामीले शास्त्रमा? छैन, त्यो प्रमाण छैन हामीसँग। भन्दाखेरि त्यो इतिहास एउटा हामीसँग छ। जस्तै कि दीपङ्कर बुद्ध र शाक्यमुनि बुद्धको भेटलाई, त्यसको मिलनलाई, त्यसको सङ्गमलाई हेर्दाखेरि उहाँहरू गुरु चेलाको सम्बन्ध छ त्यहाँ। जुन दीपङ्कर बुद्धले शाक्यमुनि बुद्धले चाहिँ आफ्नो गुरु मानेको छ र त्यो गुरुको आशीर्वाद, त्यो गुरुको वाङ, त्यो गुरुको अभिषेकले नै के भयो त आज उहाँ यो जगतमा शाक्यमुनि गौतम भएर आउनुभयो। यदि दीपङ्कर बुद्ध नभए भए शाक्यमुनि बुद्ध पनि बुद्ध नहुने थियो। त्यसै कारणले यदि अब भविष्यमा आउनेवाला यदि झम्बागोमा भने मैत्रीनाथ बुद्ध छ भने अब त्यो मैत्रीनाथ बुद्धले शाक्यमुनि बुद्धको अस्तित्वलाई मेटाउने काम कहिले पनि गर्न मिल्दैन। जस्तै शाक्यमुनि बुद्धले दीपङ्कर बुद्धले जसरी आफ्नो गुरु भनेर मान्नु भएको थियो, त्यो मैत्री बुद्धले पनि शाक्यमुनि बुद्धलाई गुरु भनेर मान्नुपर्छ। इतिहासले यो बताउँछ।
हामी इतिहासको कुरो गर्ने हो र त्यसको शास्त्र वेदमा के छ त्यो कुरो गर्ने हो। को व्यक्तिले के भन्यो, त्यो रामबहादुरले के भन्यो, त्यो वीरबहादुरले के भन्यो, हामी त्यसमा सवाल छैनौँ। बौद्ध दर्शनले के भन्यो त्यसलाई हामी टेकेर हामी समाजमा त्यसको चाहिँ वकालत गर्यो। त्यही कारणले सम्पूर्णले यो कुरो चाहिँ एकदम तपाईँहरूले चाहिँ प्रश्न हुनको लागि अनुरोध गर्दछु। यदि बुद्ध नाम चाहिँ मैत्री बुद्ध भन्ने, फेरि बुद्धको नै थाङ्का जलाउने, बुद्धको नै शास्त्र वेदलाई जलाउने, फेरि बुद्धको मूर्ति नै फ्याल्ने, यदि यो कार्य गर्छ भने यो बुद्धिस्ट होइन, यो बौद्ध मार्गले कहिले पनि गर्दैन, यो विशुद्ध बौद्ध मार्गले कहिले पनि गर्दैन, यो बुद्ध नभएर अनबुद्धिस्ट हुन्छ। यो बुद्धले कहिले पनि गर्दैन, किनकि हजारौं बुद्ध भए पनि त्यो बुद्धहरूको एउटै हुन्छ स्वभाव, त्यो बुद्धहरूको एउटै स्वभाव हो, एउटै उनीहरूको एउटै चाहिँ उहाँहरूको चाहिँ उद्देश्य हुन्छ। सारा जगत प्राणीले पनि यो दुःखको भवसागरबाट तार्नुपर्छ भन्ने सबै सारा बुद्धको चाहिँ एउटै उद्देश्य हुन्छ। त्यही कारणले आज कुनै बुद्धको नाम लिएर अथवा केही वकालत गरेर आउँछ भने त्यसमा तपाईँहरू भ्रम नपर्नुहोस् र आफ्नो गुरुको सद्वचनलाई साँची राखेर गुरुको सल्लाह अनुकूल तपाईँहरू पनि त्यो मार्गलाई अपनाउनको लागि चाहिँ, त्यो मार्गले भन्दाखेरि सत्यको मार्गले अपनाउनको लागि म विनम्र गर्न चाहन्छु। र मेरो यो जुन धार्मिक जुन मन्तव्य भन्नुभएको थियो, सायद धार्मिक नभएर यो चाहिँ कता कता सामाजिक होइन, कता कता चाहिँ यस्तो खालको एउटा संस्कार जस्तो भयो र धार्मिक जुन मन्तव्य राख्न दिनुभएकोमा हाम्रो सुभरत्नज्यू र यस कार्यक्रम आयोजना गर्नुहुने र यो उहाँ सोमलाल गोले तामाङज्यू र सम्पूर्ण उहाँको परिवार सपरिवार र यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण धर्ममित्रज्यूहरूलाई र मेरो यो जुन धार्मिक मन्तव्यलाई जुन तपाईँहरूले जुन सहजपूर्ण एकदम शान्तिपूर्वक बसेर सुनिदिनु भएकोमा धेरै धेरै मोरी धन्यवाद दिँदै र मेरो यो अहिलेको धार्मिक मन्तव्य चाहिँ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। ल सुफ्या बोल्न जसले